नमस्कार दर्शकवृन्द, स्वागत छ सोनाझी। आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँलाई अवगत छ कार्यक्रम नीति तथा सुशासनमा मैले तीनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहको सरकार सुदूरपश्चिमको डडेलधुरा जिल्लातर्फ तपाईहरुलाई लाँदैछु। सुदूरपश्चिमको डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका का गतिविधिहरू यहाँहरुको माझ प्रस्तुत गर्ने प्रयास गर्दैछु। दर्शकवृन्द, अमरगढी नगरपालिकाले विगतका दिनहरूमा लामो समयदेखि कोभिड-19 को महामारीलाई रोकथाम तथा नियन्त्रणका लागि व्यवस्थापनका लागि धेरै कार्यहरू अगाडि बढाएको छ। आउनुहोस् दर्शकवृन्द, उक्त गतिविधिका झलकहरू यहाँहरुको माझमा। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत डडेलधुरा जिल्लामा अवस्थित अमरगढी नगरपालिका पहाडी भेगमा रहेको नगरपालिका हो। 2053 साल माघ 11 गते देशभर नयाँ घोषणा भएका 15 नगरपालिका मध्ये अमरगढी नगरपालिका पनि एक हो। डडेलधुरा जिल्लाको सदरमुकाम वरपरका 5 गाउँ विकास समितिहरू डोटी घाटल, सहस्रलिङ्ग, खलिङ्गा, उग्रतारा र भूमिराज समायोजन गरी उक्त नगरपालिकाको घोषणा गरिएको थियो। ऐतिहासिक पुरुष अमरसिंह थापाको नामबाट अमरगढी नगरपालिकाको नामकरण हुन गएको हो। नगरपालिकालाई विकसित, सबल र समृद्ध नगरका रूपमा विकास गर्दै स्मार्ट सिटीको जग बनाउने सम्पूर्ण जनप्रतिनिधिहरूको योजना रहेको छ। 2074 सालको निर्वाचनपछि आफ्नो कार्यकाल सम्हालेका जनप्रतिनिधिहरूको 3 वर्ष पूरा हुँदै गर्दा अधिकांश विकास निर्माणका असल र दिगो योजनाको सुरुवात भएको छ। यस नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा डडेलधुराका जनतामाझ अत्यन्तै लोकप्रिय, आशालाग्दो र भरलाग्दो व्यक्तिका रूपमा स्थापित भएका छन्। उनकै पहल र नेतृत्वमा बहुचर्चित डडेलधुरा सदरमुकामको सडक विस्तारका लागि 44 करोड बजेट विनियोजन गराई जनताका लागि सुविधायुक्त सडकको निर्माण कार्यलाई अगाडि बढाइएको छ। नगरपालिका सुरुवातदेखि नै कोरोना रोकथाम तथा नियन्त्रणमा लागि परेको, जसका कारण नगरपालिकाभित्र कोरोना संक्रमितको संख्या कम रहेको नगर प्रमुख ओझा बताउनुहुन्छ। यति बेला विभिन्न मुलुकहरू, खास गरी भारतबाट धेरै नागरिकहरू भित्रिएका छन्। ती नागरिकहरू को आगमनले गर्दा नगरपालिकाका धेरै कामकाजहरू पनि अलिकति अस्तव्यस्त भएका छन्। हाम्रो सबै ध्यान कोरोना विरुद्धको यो महामारी नियन्त्रणमा केन्द्रित भएको छ। हाम्रो सबै सैन्य यसैमा परिचालन छ र अहिले पछिल्लो पटक मात्रै करिब 700 को हाराहारी 697 जना नागरिक अमरगढीमा भित्रिएका छन् र उनीहरूको स्वाब टेस्ट गर्नका निमित्त सबै स्वाब सङ्कलन गरेर हामीले प्रयोगशालामा पठाइसकेका छौँ र यो निकै चुनौतीपूर्ण छ, निकै जटिल छ। वास्तवमा यति बेला सबै विद्यालयहरू, सबै सामुदायिक कार्यालयहरू ती नागरिकहरूले भरिभराउ भएका छन्। यो अवस्थामा जो हाम्रो सबै संयन्त्र छ, खास गरी स्थानीय तहको स्रोत साधन सामर्थ्यले धेरै कुराहरू खेल्नु पनि मुस्किल भएको छ, निकै कठिन भएको छ। तर पनि यसलाई व्यवस्थापन गर्ने कुराहरूमा, जनतालाई जागरुक पैदा गर्ने कुरामा, सचेतीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ। खास गरी अमरगढी नगरपालिकामा सुदूरपश्चिमका 66 वटा स्थानीय तहहरू अमरगढी नगरपालिका भएर प्रवेश गर्नुपर्ने हुन्छ। हामी यो सबै केन्द्रबिन्दुमा छौँ। अर्कोतिर जिल्ला सदरमुकामको नगरपालिका भएका कारणले अन्य गाउँपालिका नगरपालिकामा संक्रमित भएका नागरिकहरू पनि सदरमुकाममै आउने भएकाले जोखिम बढेको छ। आइसोलेसनमा अन्य स्थानीय तहका छन्। अमरगढी नगरपालिकाभित्रकै नागरिकहरू 3 जना मात्रै हुनुहुन्छ र यो व्यवस्थापन गर्ने सवाल चुनौतीपूर्ण छ। मैले अगाडि पनि भने, किनकि अहिले जो हामीले स्वास्थ्य परीक्षण गरेका थियौँ, आरबिटी गरेका केही नागरिकहरूलाई घर पठायौँ र पछिल्लो समय हामीले आरबिटीकै विश्वास गर्नु हुँदैन भनेर सबैको पिसिआर गर्ने दिशामा केन्द्रित भयौँ, जस अन्तर्गत 489 जनाको पिसिआर परीक्षणका निमित्त प्रयोगशालामा पठाइएको छ। आज मात्रै साँझसम्म आउने कुराको हामीलाई यसको नतिजा आउने कुराको जानकारी प्राप्त भएको छ। यो नतिजा आइसके पछाडि कतिजना संक्रमित देखिन्छन्, कतिजनाको नतिजा पोजिटिभ आउँछ, त्यसपछि उहाँहरूलाई आइसोलेसनमा राख्नका निमित्त अहिले मात्रै भर्खरै हामीले एउटा बैठक सम्पन्न गरेका छौँ र हामी त्यो बाटोमा अगाडि बढ्छौँ। यति बेला स्थानीय तहको स्रोत साधन, स्थानीय तहको सामर्थ्य भन्दा
बढी नागरिकहरू भित्रिएका छन्, किनकि सामग्री व्यवस्थापन गर्ने इत्यादि कुराहरू गर्न सकिएला। तर पनि हाम्रो क्वारेन्टिनको जुन व्यवस्थापनका कुराहरू छन्, त्यहाँ छुट्टै शौचालयका कुराहरू, छुट्टै उहाँहरूको धारो पँधेराका कुराहरू, यावत कुराहरू गर्न निकै गाह्रो पनि भएको छ। वास्तवमा यो सकिने अवस्था पनि छैन। अधिकांश विद्यालयका कक्षा कोठाहरूमा विद्युत जडान छैन, विद्युतीकरण गर्नुपर्ने अवस्था छ भने यसले केही मापदण्डमा तलमाथि हुनसक्छ। मैले अगाडि पनि राखेँ, हाम्रो स्थानीय तहको स्रोत साधन र सामर्थ्यले नथिर्ने पनि हो, जनशक्तिका हिसाबले अनि व्यवस्थापकीय हिसाबले तैपनि हामी धानिरहेका छौँ। नगर स्तरीय एउटा क्वारेन्टिन व्यवस्थापन समिति निर्माण गरेका छौँ। प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा एउटा कमिटी छ। यी कमिटीहरूले सबै कुराहरू व्यवस्थापन गरिरहेको छ र त्यो सँगसँगै अब अहिलेसम्म 697 जना हुनुहुन्थ्यो, उहाँहरूकै लागि त्यो व्यवस्थापन गरियो र अब आइसोलेसन पहिलो चरणमा हामी 100 को तयारी गर्दैछौँ। 100 को तयारी गरिसके पछाडि थप आउने सम्भावित नागरिकहरूका लागि पनि जो क्वारेन्टिन निर्माण गरेका थियौँ तिनै भवनहरूलाई नै प्रयोग गर्ने हाम्रो योजना छ। बागबजार स्याउले भातकाँडा सडक खण्ड स्तर उन्नतिका लागि 5 करोड, टुडीखेल भलिया दुम्डा फालुमारे बाहिरी चक्रपथ निर्माणका लागि 3 करोड 50 लाख, टक्ले सल्लाघारी मध्य चक्रपथ निर्माणका लागि 2 करोड, घाटाल चिम्रीकोट सडक कालोपत्रका लागि 1 करोड, दुम्डा छचोडा सडक 1 करोड, भलिया सुनोडा सडक 1 करोड, तुफान डाँडा टुडीखेल सडक कालोपत्रका लागि 7 करोड विनियोजन गरिएको छ र हाल सडक निर्माणको काम तीव्र रूपमा भइरहेको छ। नगरवासीलाई शुद्ध खाने पानीको व्यवस्था गर्न अधिकांश खानेपानीका योजना निर्माणको कार्य सकिएको छ भने कतिपय योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। डडेलधुरा सदरमुकामको खलङ्गा खानेपानी योजना साना सहरी आयोजना मार्फत करिब 32 करोडको लागतमा एक परिवार एक धाराको अवधारणामा करिब 1500 धारा निर्माणको काम अन्तिम चरणमा पुगेको छ। त्यसैगरी वडा नम्बर 7 को पोखरा क्षेत्रमा 613 धारा सहित करिब 4 करोडको लागतमा बृहत पोखरा खानेपानी योजना सम्पन्न हुने तयारीमा रहेको छ। त्यसैगरी लाठखोला मलम खानेपानी योजना प्रदेश सरकारको करिब 13 करोडको लागतमा सम्पन्न हुनेछ। त्यसैगरी फिन्नेकोट खानेपानी योजना करिब 1 करोडको लागतमा 138 धारा सहित निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी अमरगढी नगरपालिका पर्यटन विकासको प्रचुर सम्भावना भएको क्षेत्रमा पर्दछ। ऐतिहासिक, धार्मिक र मौलिक सांस्कृतिकको जगेर्ना गर्दै नगरपालिकालाई पर्यटनको हबका रूपमा विकास गर्न नगरपालिकाको योजना रहेको छ। नगर परिसर भित्र करिब 6 करोड 18 लाखको लागतमा विभिन्न पर्यटकीय स्थलको पूर्वाधार निर्माण भइरहेको छ, जस अन्तर्गत घाटल स्थानमा तलाउ निर्माण, अमरगढी पार्क निर्माण, सलस्ट्रलिङ्गधुरा पर्यटन पूर्वाधार विकास, आदर्श बस्ती निर्माण, रावलतोली गुफा पर्यटन विकास, काश्यको टाकुरी दरबारको पूर्वाधार विकास योजना रहेका छन्। नगर क्षेत्रभित्र ऐतिहासिक अमरगढी किला र उग्रतारा मन्दिरलाई संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयको छनौटमा स्तर उन्नति भइरहेको छ। यद्यपि पछिल्लो समय कोरोना महामारीका कारण नगरपालिका आसपासका विकास निर्माणका कार्यहरू प्रभावित भएको मेयर ओझाको भनाइ छ। नेपाल सरकार शहरी विकास मन्त्रालय मार्फत कार्यान्वयन हुने र विश्व बैंकको आर्थिक सहयोगमा शहरी पूर्वाधार सुधार भन्ने योजना छ। त्यो देशभरिका 12वटा नगरपालिकाहरू छनौट भएका छन्। त्यसमा अमरगढी नगरपालिका पनि छनौट भएको छ र 9 करोड 14 लाख रुपैयाँ त्यसबापत हामीले प्राप्त गर्छौँ। त्यस अन्तर्गत शहरी पूर्वाधार जस्तै सार्वजनिक शौचालयका कुराहरू, बस पार्कका कुराहरू, भित्री हाम्रा सडक सौन्दर्यीकरण गर्ने कुराहरू, सडक बत्तीका कुराहरूदेखि लिएर यो सहरलाई खास गरी शहरी एरियामा सौन्दर्यीकरणसँगै जोडिन्छ। बाटोघाटो निर्माण गर्ने कुराहरू, यी पूर्वाधारहरू निर्माण गर्न पाउँछ। त्यो भनेको अब नयाँ आर्थिक वर्षमा आउने हो रकम हैन? त्यो हाम्रो अमरगढी नगरपालिकाले नै कार्यान्वयन गर्ने गरी विश्व बैंकले नेपाल सरकारसँग सम्झौता गरिसकेपछि शहरी विकास मन्त्रालयले सशर्त कार्यक्रममा अमरगढी नगरपालिकाको रेड बुकमै त्यो प्राप्त भएको छ सशर्त अनुदानमा। र यो कार्यक्रमले एउटा विश्व बैंकको अमरगढी नगरपालिकामा प्रवेश पनि भयो, पहिलो कार्यक्रम पनि हो भन्ने लाग्छ मलाई। यसले समग्र रूपमा जुन हाम्रो स्मार्ट सिटीसँग जोडिएका कम्पोनेन्ट नै हो। स्मार्ट सिटीमा सूचीकृत भएका नगरपालिकाहरूलाई बढी प्राथमिकतामा राखेको छ। यो कार्यक्रम मार्फत जुन लामो समयदेखि हामीले पुरा गर्न नसकेका योजनाहरू थिए अथवा बजेट अभावका कारणले यी कुरा पनि सम्बोधन गर्न सजिलो हुन्छ।
त्यो सरकारले आफै छनौट गर्ने हो या पालिकाहरूलाई कम्पिटिसन प्रतिस्पर्धा गराएको थियो कस्तो? यसका विषयमा सामान्य खालको प्रतिस्पर्धा पनि हो र अर्को कुरा केही लभिङका कुराहरू पनि हो। यसमा तत्कालीन शहरी विकास मन्त्री माननीय गोकुल बास्कोटाज्यू जो डडेलधुरा आउनुभयो, डडेलधुरा आएर गइसके पछाडि उहाँ भिजिट नेपाल 2020 को कार्यक्रम अन्तर्गत घुम्न जाउँ अमरगढी अभियानको शुभारम्भ गर्न आउनु भएको थियो। डडेलधुरा आइसकेपछि मन्त्रीज्यूले नै यो कार्यक्रमका लागि अमरगढी छनौट गरिदिनु भयो। पछाडि जनप्रतिनिधिहरू निर्वाचित भएर आएका कारण केही कुराहरू जुन स्पिडमा काम जानुपर्ने थियो त्यो जान सक्ने अवस्था थिएन, किनकि हाम्रा साधन स्रोत सामर्थ्यका कुराहरू र हाम्रो जनशक्तिको कुराहरू को पनि अभाव नै थियो। यो वर्ष मात्रै कर्मचारी पूर्ण भएको छ र समग्र रूपमा अमरगढी नगरपालिकालाई जुन हामीले हिजो निर्वाचनका बेला अथवा जनताका बिचमा जाँदा पनि भनेका थियौँ एउटा स्मार्ट सिटीका रूपमा विकास गर्छौँ भनेर, स्मार्ट सिटी हुनका लागि यसका थुप्रै कम्पोनेन्टहरू छन्, थुप्रै आवश्यकताहरू छन्, थुप्रै 4वटा पिल्लरहरू छन्। यी पिल्लरहरू पूर्ण गर्न यो 4-5 वर्षमै सम्भव हुँदैन, तर यसका निमित्त आधार स्तम्भ खडा गर्ने कुरा हो। आधार स्तम्भ खडा हुँदैछ। यद्यपि यो वर्ष कोरोना कोभिडका कारणले गर्दा धेरै काम अन्यलमा छन्, तर पनि हामीले यो वर्ष मात्रै झन्नै 14-15वटा निर्माण कार्यका निमित्त खरिद प्रक्रिया अगाडि बढाएका छौँ। टेन्डर प्रक्रिया अगाडि बढेको छ, जस अन्तर्गत बागबजार कीर्तिपुर सडक विस्तारका निमित्त 44 करोड प्राप्त गरेका छौँ। त्यो टेन्डरमा अगाडि बढेको छ। बागबजार स्याउले सडक निर्माणका निमित्त 10 करोड प्राप्त गरेका थियौँ। 5 करोडको टेन्डर भएर त्यो काम अगाडि बढ्ने प्रक्रियामा छ, सम्झौता भइसकेको छ। त्यसै गरी मैले पटक पटक उठाउँदै आएको अमरगढीभित्रका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू छन्, यिनीहरूको संरक्षण, सम्वर्धन, निर्माण गर्ने कुरा र प्रचार प्रसार गर्ने कुरा पनि महत्त्वपूर्ण हो। र पर्यटन प्रवर्धन अन्तर्गत यस वर्ष मात्रै कसियाको टाकुरीमा 71 लाख, राउतोली गुफामा 82 लाख, सस्लिङधुरामा 70 लाख, भीमदत्त आदर्श बस्तीमा 71 लाख, त्यसै गरी अमरगढी पार्कमा 1 करोड 25 लाख, घटाल थानमा 42 लाख हामीले प्राप्त गरेका छौँ। यो टेन्डरमा गएको छ। यो महिनाको 8 गते टेन्डरको मूल्याङ्कन हुन्छ, बिड गर्ने लास्ट म्याच छ। त्यस सँगसँगै खेल पूर्वाधारसँग जोडिएर जुन उग्रतारा रङशाला हामी निर्माण गर्ने शुभारम्भ गरेका थियौँ, यस वर्ष 57 लाखको टेन्डर भएको छ। त्यसको काम पनि अगाडि बढ्छ। अमरगढी किल्लामा झन्नै 1 करोड 30-35 लाखको हाराहारीमा यस वर्ष काम अगाडि बढेको छ, त्यो काम हुँदैछ। उग्रतारा मन्दिरमा पनि वेद विद्याश्रममा यस वर्ष 80 लाख बराबरको काम अगाडि बढेको छ भने यो बाहेक पनि अन्य पूर्वाधारहरू जस्तै हामी सुरुवात गरेका छौँ, यद्यपि पूर्णता दिन सकिएको छैन। पर्यटन सूचना केन्द्र यस वर्ष जुन यो कोरोना कोभिडका कारणले गर्दा हाम्रो पर्यटन गतिविधि सबै ठप्प हुनुपर्ने अवस्था आयो, तर पनि पर्यटन सूचना केन्द्र स्थापना गर्ने कुराहरू, डोटेली सङ्ग्रहालय स्थापना गर्नेको शुभारम्भ गरेका छौँ र अरू थुप्रै ऐतिहासिक धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्। यी कुराहरूलाई पनि संरक्षण गर्ने ढङ्गले लागेका छौँ। अर्को महत्त्वपूर्ण भनेको अमरगढीको शान, अमरगढीको पहिचान भनेको महाभारत लेक पनि हो। यसको संरक्षण गर्नका निमित्त पनि केही पहल भएको छ, केही छलफलहरू शुभारम्भ भएका छन्। अहिले एउटा पिस पार्क निर्माण गर्ने काम पनि यो वर्ष सुरुवात भएको छ, जुन पुरानो बाल मन्दिरमा रहेको थियो। यद्यपि अहिले रिजल्ट देखिँदैन, रिजल्ट देखिन केही समय लाग्छ, जुन मैले अगाडि पनि उल्लेख गरेँ। त्यस अलावा पनि अहिले डेकोरेसन लगानीमा 2 करोड बराबरको टेन्डर गरेका छौँ। चिम्रीकोट घटालमा 1 करोड बराबरको टेन्डर भएको छ। भलिया टुँडेखेल सडकमा 3.5 करोडको टेन्डर भएको छ। टुँडेखेल सुनेडामा 1 करोड छ। त्यसै गरी छचोडा दमडा भालमारेमा यस वर्ष टेन्डर भएको छ। यी थुप्रै कामहरू अगाडि बढेका छन्। पूर्वाधार विकासका हिसाबले भन्नुहुन्छ भने यस वर्ष अमरगढी नगरपालिकाको जग निर्माणको वर्ष हो। हामीले जग निर्माण गरिसकेका छौँ। यी योजनाहरूलाई अब समयमै अमरगढीवासी आम नागरिकहरूले यो गुणस्तरीय काम गराउने कुरामा दबाब दिनु, खबरदारी गर्न जरुरी छ। सबैको साथ समर्थन सहयोग प्राप्त हुन्छ भन्ने पनि मलाई विश्वास लागेको छ। यसले पूर्वाधारमा हामी ठुलो फड्को मार्छौँ। अर्को कुरा, फागुन 26 गते मैले अर्थ मन्त्रालयमा सिटी हल, बस पार्क, रिङ रोड र टुँडेखेल निर्माणका निमित्त 68 करोड बराबरको एउटा फाइल पेश गरेको थिएँ। त्यो फाइल कोरोना कोभिडका कारणले ठ्याक्कै प्रक्रियामा जान सकेन, तर यो वर्ष रेड बुकमा त्यो योजना जोडिएको छ। हामीले शीर्षक जोडिसके पछाडि राज्यसँग स्रोत हुने बित्तिकै यो काम पनि अगाडि बढाउन सकिन्छ भने यी समग्र कुराहरू हेर्दा आशा गर्ने प्रशस्त ठाउँहरू मैले देखेको छु। अझ यो पूर्वाधार सँगसँगै जस्तै खानेपानीकै कुराहरूमा वार्ड नम्बर 7 मा अहिले 613 धारा वितरण गर्ने गरी खानेपानीको ठुलो योजना काम शुभारम्भ भएको छ। त्यसै गरी अमरगढी 11 को फिन्नीकोटमा ठुलो योजना शुभारम्भ भएको छ। अमरगढी 1 र 2 छाउने गरी
लाटखोला मालम खानेपानीमा यो वर्ष 1.5 करोड रुपैयाँको बजेट छ। त्यसै गरी डोटी घटाल समग्र वडा नम्बर 2 र आदि भाग वडा नम्बर 3 पुरै र 2 को आदि भाग छुने गरी दहतला खानेपानीमा 2 करोड बजेट प्राप्त गरेका छौँ भने जे जति पनि पहल भएका छन् यसले प्रशस्त आशा गर्ने ठाउँहरू र जनतामा केही आशाको दियो जगाए। त्यसै गरी अमरगढी नगरपालिकाभित्र डोटेली सङ्ग्रहालय, छहरे झरना, अजय मेरु कोट पैदल मार्ग निर्माणका क्रममा रहेका छन् भने कार्यालयको प्रशासकीय भवन 8 करोडको लागतमा निर्माण सम्पन्न भएको छ। यसै वर्ष विश्व ब्याङ्कको लगानीमा शहरी पूर्वाधार विकासका निमित्त 9 करोड 14 लाख विनियोजन भएको छ। सहरको सौन्दर्यताका लागि स्मार्ट सडक बत्ती जडान भइरहेको छ भने बस पार्क सभाहाल निर्माणको कार्य समेत अगाडि बढाइएको छ। यति मात्र नभएर आलु प्रवर्धन, गाई प्रवर्धन, भैँसी प्रवर्धन, औद्योगिक विकास लगायत कार्यक्रमले नगरका जनतामा खुसी छाएको छ। नगर प्रोफाइल निर्माण 5 वर्ष अल्पकालीन, 10 वर्ष मध्यकालीन र 20 वर्ष दीर्घकालीन गृहयोजना निर्माण कार्य सम्पन्न भएको छ। हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आज मैले तपाईहरूलाई डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको सेयरफेयरबाट डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकामा भएर गरेका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गरेँ। अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा ज्यूको सक्रियतामा भएका कार्यहरू अत्यन्तै सराहनीय छन्। यस्तै कार्य सबै स्थानीय तहका सरकार प्रमुखहरूले गर्ने हो भने पक्कै पनि विकास निर्माण र सामाजिक विकासले फड्को मार्ने थियो। यिनै शुभ सन्देशका साथमा कार्यक्रम प्रस्तुता म राधा रिमाल लगायतको रिपोर्ट लेखनमा दीक्षा गौतम र सम्पूर्ण बिदा हुन्छ। यहाँहरू भने हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।